Hello, welcome to my channel once again. And today we'll be gonna discuss about human heart. होइन ह्युमन हार्टको बारेमा आज हामी डिस्कस गर्नेछौँ. सो समय धेरै खेर नफाली लेट्स स्टार्ट द टपिक ह्युमन हार्ट. होइन and do you know that the sound produced by heart is loud होइन हार्टले जुन साउन्ड प्रड्युस गर्छ त्यसलाई लबडब भनिन्छ. नेपालीमा चाहिँ ढुकढुक गर्छ भनेर भन्छन् होइन. तर ओरिजिनल्ली इट इज लबडब होइन. ओरिजिनल्ली इट इज वाट इट इज लबडब होइन. ओरिजिनल्ली इट डज लबडब इन्स्टेड अफ वाट इन्स्टेड अफ ढुकढुक. अनि हिन्दीमा धकधक भन्छन् होइन. सो अब कसरी चाहिँ वाट्स द साउन्ड प्रड्युस बाई हार्ट अनि चाहिँ हामी के भन्छौँ उहिले गर्न चाहिँ इट इज लबडब होइन. लबडब नट द ढुकढुक होइन. ढुकढुक धकधक के होइन लबडब हो भनेर भन्दैछौँ हामी. बिकज वी आर द साइन्स स्टुडेन्ट होइन. यति चाहिँ थाहा हुनुपर्छ. अनि इट इज वाट बेसिकली ह्युमन हार्ट लुक्स लाइक होइन. दिस इज एओर्टा, राइट एट्रियम, लेफ्ट एट्रियम. अनि एट्रियमलाई औरिकल पनि भन्ने गरिन्छ. अनि तल भयो भेन्ट्रिकल होइन. अनि यो फिगरबाट वाट वी क्यान सी इज यो पार्ट न्यारो छ होइन. यो पार्ट चाहिँ के छ, यो पार्ट चाहिँ ब्रोडर छ, यो पार्ट चाहिँ ब्रोडर छ, यो पार्ट चाहिँ न्यारो छ होइन. यो कुरा चाहिँ वी हेभ टु नो. यति चाहिँ बेसिक आइडिया हुनुपर्छ. किन समटाइम इट विल गन हेल्प अस टु फिगर गर्नलाई पनि इजी हुन्छ. अनि द ओटरी मेकानिजमको पनि भन्दा सजिलो हुन्छ. अनि अब्जेक्टिभ्स अनि फ्रम दिस भिडियो आफ्टर कम्प्लिटिङ दिस पर्टिकुलर स्लाइड, यो पर्टिकुलर स्लाइडको अब्जेक्टिभ के हो भने चाहिँ हामीले हार्टको बारेमा अबाउट इट्स साइज होइन. यसको साइज गरेर थाहा इट्स पोजिसन होइन. यसको पोजिसन लोकेसन कहाँ छ, लेयर्स होइन. अभियसली हार्ट इज अ मसल्स. अनि मसल्सलाई टेर गर्दाखेरि सर्टेन लेयर्स चाहिँ भन्छ. अनि वर्किङ सिस्टम आउट छ हार्ट रियली वर्क्स होइन. अनि हार्ट रेट अनि यहाँभित्रको अरू स्मल टपिक्सको बारेमा विल गर्न डिस्कस. द अब्जेक्टिभ चाहिँ के हुन्छ हार्टको बारेमा चाहिँ. तर इन डिटेल हामी डिटेलमा चाहिँ साइज गर्न थाल्छौँ. पोजिसन, आउट लेयर्स, वर्किङ सिस्टम अनि अबाउट हार्ट रेट, राइट. मुभिङ एट इट इज अ ह्युमन हार्ट. इट इज अ ह्युमन हार्ट होइन. अब ह्युमन हार्टको बारेमा थाहा हुनुपर्ने कुरा के भन्छ हार्ट इज अ रफली कन्सेप्ट होलो मसल. हार्ट के छ होलो छ, भित्रबाट के छ होलो छ होइन. भित्रबाट के छ होलो छ, रफली कन्सेप्ट छ. रफली के छ कन्सेप्ट छ, रफली छ होइन. कन्सेप्ट एक्ज्याक्ट छैन. इट इज रफली होइन. रफली कन्सेप्ट छ, रफली कन्सेप्ट छ. अनि भित्रबाट के छ हलो छ, भित्रबाट के छ हलो मतलब खाली होइन. अनि यो कुन अर्गन राइट वी क्यान से इट. यो कन्सेप्टको चाहिँ कोन जस्तो छ बाहिरबाट हेर्दाखेरि होइन. इट इज कन्सेप्ट. अनि इट इज एराउन्ड 300 ग्राम फर मेनको लागि यसको वेट कति रहेछ 300 ग्राम रहेछ भने चाहिँ फर वुमेन इट्स वेट इज एराउन्ड 250 ग्राम होइन. वुमेनको लागि यसको वेट कति छ 250 ग्राम. अनि हार्ट लाइज बिट्विन थोरासिक बोन 5 र थोरासिक बोन 8 को बिचमा लाई गर्दो रहेछ. थोरासिक बोन 5 र 8 को बिचमा हार्ट लाई गर्दो रहेछ. लाइज इन द मेडिस्टिनल स्पेस, जुन स्पेस छ होइन जुनमा हार्ट लाई गर्छ. भ्याक्युम त हुनु पऱ्यो होइन. र स्पेसलाई के भनिन्छ मेडिस्टिनल स्पेस. यो स्पेसलाई के भनिन्छ मेडिस्टिनल स्पेस भनिन्छ. अनि अभियसली हार्ट इज वाट हार्ट इज मायोजेनिक. हार्ट इज मायोजेनिक वाच भन्नु नै इम्पल्स इज ओरिजिनेट फ्रम मसल्स. यसको इम्पल्स जुन लबडब ओरिजिनेट केबाट हुन्छ मसल्सबाट हुन्छ. अनि हरेक रेप्टाइल्स भयो होइन. रेप्टाइल्समा चाहिँ दे क्यान कन्ट्रोल इट फ्रम देयर ब्रेन नर्भ सेलबाट दे क्यान कन्ट्रोल इट. तर हाम्रो केसमा यस्तो हुँदैन. यो चाहिँ अभियसली विथ द हेल्प अफ हार्टले आफै गर्छ. सो हार्ट इज इन्भोलन्ट्री अर्गन फर अस म्यामल होइन. म्यामलको लागि के छ इन्भोलन्ट्री अर्गन हुने भयो. स्पेसली फर ह्युमन इट इज इन्भोलन्ट्री. हाम्रो कन्ट्रोलमा हुने भएन होइन. सो बेसिकल्ली पिपुल डाई होइन. मान्छे मर्दाखेरि के हुन्छ भने देयर विल बी टु थिङ. एउटा कि ब्रेन डेड हुन्छ होइन. दिमागले काम गर्न छोडिदिन्छ अनि त्यसरी नै मर्ने हुन्छ. र चाहिँ हार्टबिट नै बन्द भइदिन्छ होइन. ब्रेन डेड इट्स ओभर होइन. के छ किन तर
हार्टबिट स्टप हुँदा चाहिँ फिल्महरूमा देखाएको जस्तै होइन, लाइक फिल्महरूमा देखाइन्छ, फिल्महरूमा देखाएको जस्तै हार्टबिट स्टप हुँदा चाहिँ इलेक्ट्रिक सक दिएर इम्पल्सलाई फेरि रिक्रिएट गर्ने होइन, एक्टिभेट गर्ने कोसिस गरिन्छ। करेक्ट। सो मान्छे कसरी मर्छ, एउटा ब्रेन डेड भएर, एउटा हार्टबिट स्टप भएर, यति दुईवटा तरिकाले नेचुरल डेथ हुने गर्छ होइन। अनि अभियसली always होइन, always what we have to remember is if organ is vital होइन, organ is very vital, very important for us होइन, हाम्रो लागि एकदम इम्पोर्टेन्ट, एकदम भाइटल छ भने चाहिँ इट विल बी गन प्रोटेक्टेड बाई समथिङ, इट विल बी गन प्रोटेक्ट बाई समथिङ होइन। अब हार्टको केसमा चाहिँ के छ भने चाहिँ पेरिकार्डियल फ्लुइड इज फर द हार्टको केस होइन। हार्टको केसमा के गर्छ, हार्टको केसमा चाहिँ पेरिकार्डियल फ्लुइडले के गर्छ, प्रोटेक्ट गर्छ। वान इट डजन्ट प्रोटेक्ट, अर्को के गर्छ भने चाहिँ अब्जर्भ सक। अब यसको काम के गर्छ, सक एब्जर्भ गरे होइन। फर इक्जाम्पल कसैले चेस्टमा एक पन्च हान्यो भन्यो भने होइन, अथवा खस्दाखेरि फ्रन्ट साइडबाट खस्यो भने पनि द सक विच डाइरेक्ट हार्टलाई हुनुपर्ने त्यो कसले एब्जर्भ गरिदिन्छ, त्यो यो पेरिकार्डियल फ्लुइडले एब्जर्भ गरिदिन्छ होइन। पेरिकार्डियल फ्लुइडले के गरिदिन्छ, मजाले अब्जर्भ गरिदिन्छ। अनि अर्को मेन्टेन द पोजिसन मेन्टेन गर्न पनि यसले के गर्दो रहेछ, हेल्प गर्दो रहेछ। मेन्टेन द पोजिसन मेन्टेन गर्न पनि के गर्दो रहेछ, यसले हेल्प गर्दो रहेछ होइन। अनि मेक्स फ्रिक्सन चाहिँ रिड्युस गर्न हेल्प गर्छ, लाइक बाइकहरूमा होइन, बाइकको चेनहरूमा लुब्रिकेटहरू हाले जस्तै, मोबिलहरू युज गरे जस्तै। दिस पेरिकार्डियल फ्लुइड अल्सो हेल्प टु रिड्युस द फ्रिक्सन कतिखेर, जतिखेर रिल्याक्स एन्ड कन्ट्याक्ट लप हुन्छ त्यतिखेर चाहिँ फ्रिक्सन अभियसली इट विल गन बी प्रोड्युस। सो त्यसलाई के गर्छ, कन्ट्रोल गर्ने काम गर्छ, अथवा नियर टु जिरो राख्ने काम गर्छ। करेक्ट। अनि लेयर अफ हार्ट होइन, अब हार्ट अभियसली अर्गन हो, इफ वी विल गन कट इट, विल गन सी मल्टिपल लेयर्स होइन, मल्टिपल लेयर्स विल डेफिनेटली गन सी इन अ हार्ट। अनि टकिङ अबाउट इट्स लेयर होइन, कति लेयरमा डिभाइड छ भने चाहिँ इट इज अप टु 3 लेयर्स होइन, 3वटा लेयरमा छ। वान इज पेरिकार्डियम, मायोकार्डियम अनि इन्डोकार्डियम। पेरिकार्डियमलाई इपिकार्डियम पनि भनिन्छ होइन, पेरिकार्डियमलाई के भन्छ, इपिकार्डियम पनि भनिन्छ। सो पेरिकार्डियम और इपिकार्डियम इज द आउटर लेयर, सबभन्दा बाहिरको लेयर हार्टको सबभन्दा आउटर लेयर इज एपिकार्डियम और पेरिकार्डियम राइट। अनि जो यो मायोकार्डियम छ, मायोकार्डियम इन द मिडल होइन, यो मस्कुलर लेयर हो। अनि यो जुन इन्डोकार्डियम छ, इन्डोकार्डियम इज द इनर लेयर राइट। समटाइम क्वेसन मे बी आस्क्ड अब विच इज द आउटर लेयर अफ द हार्ट, इन द्याट केस अब पेरिकार्डियम छ भने पेरिकार्डियम होइन, डेफिनेटली पेरिकार्डियम हुने हो। पेरिकार्डियम छ पेरिकार्डियम, नत्र आउटर लेयर अफ हार्ट भन्दा चाहिँ विल बी एपिकार्डियम होइन, पेरिकार्डियम और एपिकार्डियम। अनि मिडल लेयर चाहिँ मायोकार्डियम, अनि आउटर लेयर विल बी इन्डोकार्डियम, द इनर मस्ट लेयर विल बी इन्डोकार्डियम होइन। मुटुको सबभन्दा भित्रको लेयरलाई के भनिँदो रहेछ, इन्डोकार्डियम होइन। मेबी आई थिङ्क द स्लाइड इज very small right। So देखिन्न तर the epicardium is continuous with the visceral layer of the serous pericardium fluidसँग सटेको हुन्छ राइट। पेरिकार्डियम फ्लुइडसँग के छ, एपिकार्डियम सटेको हुन्छ। एपिकार्डियम इज वाट, द आउटरमोस्ट लेयर अफ द हार्ट चाहिँ के हुन्छ, पेरिकार्डियमको ट्याक्क नजिक हुन्छ होइन। अनि बिट्विन द एपिकार्डियम होइन, यो जुन हाम्रो एपिकार्डियम छ, द आउटरमोस्ट लेयर एपिकार्डियम एन्ड द मायोकार्डियम आर द कोरोनरी ब्लड भेसल्स होइन। जुन मिडल लेयर एपिकार्डियम र मिडल लेयर मायोकार्डियम र एपिकार्डियमको बिचमा के पाउँदो रहेछ, कोरोनरी ब्लड भेसल्स होइन, कोरोनरी ब्लड भेसल्स दिस। अनि इन ब्लड भेसल चाहिँ युजली केले फ्याटले सराउन्ड गर्दो रहेछ, फ्याटले सराउन्ड गर्दो रहेछ करेक्ट। अनि मायोकार्डियम इज द मसल अफ द हार्ट, युजली हार्ट टोटल्ली केले बन्द रहेछ, मायोकार्डियम मसलले बन्द रहेछ। अनि इट इज अनभोलन्टेड राइट। अब जुन लपडप जेनेरेट कहाँबाट हुन्छ, जुन पल्स जेनेरेट कहाँबाट हुन्छ, यो मायोकार्डियम लेयरबाट नै हुन्छ, मायोकार्डियम लेयरबाट नै के हुन्छ, पल्स जेनेरेट हुने गर्छ होइन। अनि यहाँ के हुन्छ, कन्ट्र्याक्सन काम हुन्छ होइन। सो के भन्नुभयो, पल्स विल बी जेनेरेट फ्रम मायोकार्डियम करेक्ट, पल्स विल बी जेनेरेट फ्रम मायोकार्डियम। अनि मायोकार्डियममा के छ, च्याम्बर्सहरू छ होइन, च्याम्बर्सहरू छ।
भेन्ट्रिकलहरू छ मोस्ट अफ द थिङ्स आर इन मायोकार्डियममा चेम्बर अरू यता चेम्बरहरू छ होइन फर कन्ट्राक्सन रिल्याक्सेसन अनि लाइक दिस थिङ्स आर हियर भेन्ट्रिकल्सहरू ओरिकल्सहरू मेजर पार्ट यहाँ छ नि चाहिँ इन्टरकार्डियम इन द इनर लिडिङ अफ द हार्ट एन्ड द फ्ल्याप्स विच फर्म द भल्भ्स अफ द हार्ट होइन अनि बेसिकली इन्डोकार्डियमले के फर्म गर्दो रहेछ भल्भ्सको फ्ल्याप्सहरू भल्भ्सको के गर्दैछ फ्ल्याप्सहरू इन फिगरमा देख्न सकिन्छ दिस इज इन्डोकार्डियम सबभन्दा भित्रको होइन हार्टको इनर मोस्ट लेयर हार्टको इनर मोस्ट लेयर यो भयो होइन अनि इट इज मायोकार्डियम द मिडल लेयर बिचमा जुन छ अनि बाहिरको जति भयो के भयो एपिकार्डियम अर पेरिकार्डियम होइन एपिकार्डियम अर पेरिकार्डियम हुने भयो होइन सो दिस इज अवर द लेयर अफ हार्ट होइन लेयर अफ हार्ट कति छ लेयर अफ हार्ट विल बी डेफिनेटली 3 लेयर अफ हार्ट कतिवटा छ 3वटा छ होइन द्याट इज इनर मोस्ट लेयर सबभन्दा बाहिरको के भन्ने एपिकार्डियम अर पेरिकार्डियम अनि जो मिडल वान विल बी मायोकार्डियम अनि इन्डोकार्डियम विल बी इनर मोस्ट इन्डोकार्डियम विल बी द इनर मोस्ट करेक्ट अनि अब टकिङ अबाउट द स्ट्रक्चर होइन हार्टको स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि इट हेज बिन डिभाइडेड इन 2 पार्ट्स हार्टको स्ट्रक्चर कति पार्टमा डिभाइड गरिदिएको छ भने चाहिँ 2 पार्ट्स होइन हार्टको स्ट्रक्चर हेज बिन डिभाइडेड इन्टु 2 पार्ट्स दे आर इन्टरनल होइन दे आर इन्टरनल एन्ड एक्सटर्नल दे आर वाट इन्टरनल र एक्सटर्नल छ होइन दे आर इन्टरनल एन्ड एक्सटर्नल अब टकिङ अबाउट एक्सटर्नल होइन एक्सटर्नलमा हेर्दाखेरि के छ भने चाहिँ बाहिरबाट टक्क हेर्दाखेरि होइन बाहिरबाट टक्क हेर्दाखेरि के छ भने चाहिँ यो जुन न्यारो पार्ट छ जुन न्यारो पार्ट छ इन फिगर वी क्यान सी होइन फिगरमा जुन न्यारो पार्ट छ यसलाई के भनिँदो रहेछ यसलाई पोस्टेरियर इन्ड भनिँदो रहेछ हार्टको पोस्टेरियर इन्ड भनिँदो रहेछ हार्टको पोस्टेरियर इन्ड भनिँदो रहेछ भने चाहिँ जुन माथिको यो ब्रोडर पार्ट छ जुन हार्टको माथिको ब्रोडर पार्ट छ यसलाई के भनिँदो रहेछ यसलाई भनिदिनु रहेछ एन्टेरियर होइन एन्टेरियर इन्ड भन्ने चाहिँ माथिको चौडावाला पार्टलाई सम्झिने माथिको पार्ट अफ द हार्टलाई सम्झिने भने चाहिँ अब न्यारोलाई भन्नु कि पोस्टेरियर इन्ड अफ द हार्ट के हुँदो रहेछ न्यारो हुँदो रहेछ न्यारो हुँदो रहेछ होइन कन्सेप्टतिर फर्म हुँदो रहेछ अनि अब कोरोनरी सल्कसले के हेर्दो रहेछ बाहिरबाट हेर्दाखेरि एक्सटर्नली हेर्दाखेरि कोरोनरी सल्कसले हार्टलाई 2 भागमा के गर्छ डिभाइड गरिदिन्छ हार्टलाई के गरिदिन्छ होइन कोरोनरी सल्कस बेसिकली डिभाइड हार्ट इन्टु 2 पार्ट इज अट्रियम र भेन्ट्रिकलमा के गर्छ डिभाइड गर्छ अट्रियम र भेन्ट्रिकलमा के गर्छ डिभाइड गर्छ करेक्ट अनि सधैँ लेफ्ट भेन्ट्रिकल इज लार्जर देन राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल इज लार्जर देन वाट राइट भेन्ट्रिकल यो अलि पछिको फिगरमा विल बी मोर क्लियर अनि इन केस अफ म्यान के छ 2वटा भेन्काबा छ भेन्काबा मान्छेको केसमा कतिवटा छ 2वटा छ अनि देयर विल बी 3 अनि ऱ्याबिटको केसमा चाहिँ 3 भेन्काबा करेक्ट मान्छेको केसमा 2वटा भेन्काबा छ भने चाहिँ ऱ्याबिटको केसमा कति छ 3वटा भेन्काबा छ सो स्ट्रक्चर अफ हार्ट बेसिकली कति पार्टमा बाँडेको छ दे आर 2 पार्ट वाट इज इन्टरनल एन्ड एक्सटर्नल एक्सटर्नली के हेर्दाखेरि के छ जो लोअर पार्ट भयो त्यसलाई के दिन्छ पोस्टेरियर एन्ड के छ सानो छ पोस्टेरियर एन्ड के छ न्यारो छ अनि माथिको पार्ट जुन छ माथिको पार्ट छ होइन जुन ठुलो छ माथिको पार्ट के छ ठुलो छ त्यसलाई एन्टेरियर एन्ड ठुलो भन्नाले वाइडर चौडा छ होइन अनि कोरोनरी सल्कसले हार्टलाई बेसिकली आर्ट्रियम र भेन्ट्रिकल मतलब औरिकल र भेन्ट्रिकलमा डिभाइड गर्छ अनि सधैँ लेफ्ट भेन्ट्रिकल इज लार्जर देन राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल इज लार्जर देन राइट भेन्ट्रिकल अनि पछि एउटा म्यानमा कतिवटा हुन्छ 2वटा भेन्काबा हुन्छ होइन म्यानमा 2वटा भेन्काबा हुन्छ whereas इन ऱ्याबिट धेरै एन्ड 3 होइन ऱ्याबिटको केसमा 3वटा भेन्काबा छ टकिङ अबाउट इन्टरनल अब इन्टरनल स्ट्रक्चर कुरा गर्दाखेरि लेट्स सी द फिगर फर्स्ट होइन फिगर हेरौँ होइन मजाले अब फिगरमा वाट वी क्यान सी दिस इज राइट एट्रियम यो राइट एट्रियम भयो जसलाई राइट भेन्ट्रिकल भनिन्छ यो लेफ्ट एट्रियम यसलाई के भनिन्छ लेफ्ट औरिकल होइन अनि राइट एट्रियमको तल राइट भेन्ट्रिकल अनि लेफ्ट भेन्ट्रिकलको तल लेफ्ट औरिकलको तल लेफ्ट भेन्ट्रियम होइन अब हाउ इट एज एन सेपरेटेड हार्ट भयो होइन हार्टको जुन माथिको पार्टलाई के सेपरेट गरेको छ
एट्रियल सेप्टमले केलाई सेपरेट गरेको छ राइट औरिकल र लेफ्ट औरिकल अथवा राइट अट्रियम र लेफ्ट अट्रियमलाई के अरे एट्रियल सेप्टमले डिभाइड गरेको छ करेक्ट। अनि यो राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई केले डिभाइड गरेको छ भेन्ट्रिकुलर सेप्टमले हैन। जुन यो पार्ट छ जुन देखिरहेको छ यो के हो यो भेन्ट्रिकुलर सेप्टम हैन। सो अब टकिङ अब इन्टरनली कस्तो देखिन्छ भने देयर आर कति 4 च्याम्बर छ 4 च्याम्बर सुन्नु भएन फिगरमा हेरौँ देयर आर 4 च्याम्बर एउटा यो भयो हैन 1 2 3 4 करेक्ट 4 च्याम्बर राइट औरिकल लेफ्ट औरिकल राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल टोटल 4 च्याम्बर हैन। अनि पछि एउटा माथिको पार्ट अभियसली माथिको पार्टलाई के अरे इन्टर आर्टियल हैन आर्टियल ओन्ली आर्टियल सेप्टम भन्यो भने भयो तर आर्टियल सेप्टम हटको इन्टरनल पोजिसनमा हुनाले के लेखे यता इन्टर आर्टियल सेप्टमले माथिको दुईवटा औरिकल मतलब एट्रियमलाई डिभाइड गरेन गर्यो इन वाट पार्ट लेफ्ट र राइट पार्टमा कसले डिभाइड गर्यो आर्टियल सेप्टमले। त्यसको तलको भेन्ट्रिकललाई लेफ्ट राइट पार्टमा कसले डिभाइड गर्यो भेन्ट्रिकल सेप्टम हैन भेन्ट्रिकल सेप्टमले भेन्ट्रिकललाई 2 पार्टमा डिभाइड गर्थ्यो करेक्ट। अब भल्भ कुरा गर्दाखेरि हेर 4 भल्भ यहाँ के छ 4 भल्भ छ हैन तर दुईवटा भल्भ कहाँ देखिन्छ भने यो फिगरमा टाठै देखिन्छ हैन यो औरिकल र भेन्ट्रिकलमा प्रेजेन्ट छ यो औरिकल र भेन्ट्रिकलमा प्रेजेन्ट छ हैन औरिकल र भेन्ट्रिकल साइडमा प्रेजेन्ट छ हैन। यो वी क्यान सी वान इज ट्राइकोस्पिड भल्भ हैन राइट साइडमा के छ ट्राइकोस्पिड भल्भ छ भने लेफ्ट साइडमा के छ लेफ्ट साइडमा छ मिट्रल भल्भको अर्को नाम के हो बाइकोस्पिड भल्भ मिट्रल भल्भको नाम के हो बाइकोस्पिड भल्भ करेक्ट। यहाँ टोटल इन्टरनल सिस्टममा 4वटा भल्भ छ बट फिगरमा 2वटा मात्र किन देखाएको छ भने चाहिँ अर्को भल्भ चाहिँ के हो रेस्ट्रु भल्भ पल्मोनरी भल्भ अनि पछाडि एओर्टिक भल्भ पल्मोनरी भल्भ एओर्टिक भल्भ द्याट विल गोना डिस्कस। अनि भल्भको काम सधैँ के हुन्छ भने चाहिँ ब्याकफ्लो अफ द के ब्लड रोक्ने ब्याकफ्लो अफ द ब्लडलाई रोक्ने काम भल्भको काम हुन्छ करेक्ट। सो जुन औरिकल र भेन्ट्रिकलमा देखिने भल्भ के भयो ट्राइकोस्पिड भल्भ र बाइकोस्पिड भल्भ हैन बाइकोस्पिड भल्भको अर्को नाम के हो मिट्रल भल्भ बाइकोस्पिड भल्भको नाम के हो मिट्रल भल्भ हैन। क्वेसनमा सोधेपछि व्हाट आर द टु एट्रियोभेन्ट्रिकुलर हैन एट्रियोभेन्ट्रिकुलर सेप्टमले छुट्टाएको दुईवटा भल्भको नाम के हो भने ट्राइकोस्पिड भल्भ और बाइकोस्पिड भल्भको नाम के हो मिट्रल भल्भ हैन बाइकोस्पिड भल्भको अर्को नाम के भयो मिट्रल भल्भ हो हैन। सो डोन्ट गेट कन्फ्युज्ड यदि फिगरमा मिट्रल भल्भ छ भने द्याट इज बाइकोस्पिड भल्भ अथवा बाइकोस्पिड भल्भ लेखेर चाहिँ द्याट इज मिट्रल भल्भ। अब कुन कहाँ कसरी एक्सन राख्ने भने चाहिँ हैन ल्याब talking about here that correct लेफ्ट औरिकलमा कुन भल्भ पाइन्छ बाइकोस्पिड भल्भ बेसिकली लेफ्ट साइडमा कुन हुने रहेछ बाइकोस्पिड भल्भ हुने रहेछ भने राइट औरिकलमा कुन पाइन्छ ट्राइकोस्पिड भल्भ राइट औरिकलमा के पाइन्छ ट्राइकोस्पिड भल्भ। सो यो भयो राइट औरिकल यो राइट औरिकल अनि यहाँ पाइने कुन भयो ट्राइकोस्पिड भल्भ यो भयो लेफ्ट औरिकल यो भयो लेफ्ट औरिकल अनि यहाँ जुन यो भल्भ छ के भयो यो बाइकोस्पिड भल्भ भयो करेक्ट। अनि हामीले कुरा गरिसक्यौँ भल्भको काम के हो प्रिभेन्ट द ब्याकफ्लो हैन भल्भको काम के प्रिभेन्ट द ब्याकफ्लो भनेपछि को हुने भयो भल्भ नै हुने भयो हैन ब्लडको ब्याकफ्लो रोक्ने काम कसको भल्भको हैन। तर वाट वी अल्सो निड टु नो द्याट इज सर्टसर्टी हेर्दाखेरि डाइरेक्टली हेर्दाखेरि द्याट्स द वर्क अफ भल्भ हैन त्यो काम त्यसको भल्भको काम हो द्याट इज करेक्ट हैन। समटाइम अब क्वेसन कस्तो हुन्छ भने चाहिँ लाइक यसको लागि डिटेलमा किन्नुपर्छ जुन यिनीहरू भल्भ छ यिनीहरू कोसँग अट्याच छन् भने कोल्मिना कर्नियासँग हैन यिनीहरू दुईवटै भल्भ छन् जुन माथि मेन छन् तिनीहरू कोल्मिना कर्नियासँग अट्याच छन् थ्रु वाट भनेपछि कोडिया टेन्डिनी हैन कोडिया टेन्डिनीको मद्दतबाट कोल्मिना कर्नियासँग यिनीहरू झुन्डेको छन् हैन। अनि सो जुन कोल्मिना कोडिया टेन्डिनीको मद्दतले जुन त्योसँग झुन्डेको छन् सो कोडिया टेन्डिनी एन्ड पेपिलरी मसल टुगेदर इन दुईटासँग मिलेर के गर्दो रहेछ प्रिभेन्ट ब्याकफ्लो अफ द ब्लड फ्रम भल्भ हैन
भल्भबाट ब्याकफ्लो एक्चुअली कसले रोक्दो रहेछ भनेपछि कोर्डिया टेन्डिनिया र पेपिलरी मसलले सँगै मिलेर सो क्वेसनमा सोधेछ भनेपछि वाट प्रिभेन्ट द ब्याकफ्लो अफ द ब्लड भनेर अप्सन एमा भल्भ छ, अप्सन बीमा कोर्डिया टेन्डिनिया एन्ड पेपिलरी मसल छ, अप्सन सीमा अरू कुनै छ, डीमा कुनै छ भने विल गर्न टिक वाट कोर्डिया टेन्डिनिया एन्ड पेपिलरी मसल छ होइन। दिस टु टुगेदर यिनीहरू दुईवटा टुगेदर अप्सनमा आएपछि विल बी बेस्ट एन्सर होइन, विल बी बेस्ट एन्सर आएन भने चाहिँ भल्भ विल बी द एनदर बेस्ट अप्सन करेक्ट। सो बेसिकली भल्भ कोसँग अट्याच हुन्छ कोर्निया विथ द हेल्प अफ होम कोर्डिया टेन्डिनी होइन, कोर्डिया टेन्डिनी र पेपिलरी मसल्सले सँगै के गर्दो रहेछ मिलेर ब्लडको ब्याकफ्लो रोक्दो रहेछ होइन, फ्रम द के भल्भबाट पछाडि जानबाट एक्चुअली कसले रोक्दो रहेछ कोर्डिया टेन्डिनी र पेपिलरी मसलले होइन। अनि देयर इज मसल होइन, देयर इज अ क्रसिङ ओभर छ होइन, इन हार्टमा क्रसिङ ओभर छ, क्रसिङ ओभर बिट्विन वाट होइन, क्रसिङ ओभर बिट्विन वाट पल्मोनरी एओर्टा र साइटिको सिस्टमेटिक बेस के छ क्रसिङ ओभर छ करेक्ट। देयर इज अ क्रसिङ ओभर बिट्विन वाट साइटिक सिस्टमिक र पल्मोनरी एओर्टा बेस के छ क्रसिङ वर्ष जसलाई के भनिन्छ लिगामेन्टम एट्रियसम भनेर भनिन्छ होइन। जुन क्रसिङ ओभरलाई कनेक्ट गर्ने काम यिनीहरू एकअर्का माथि गएका छन्, एकअर्काको माथिबाट जाँदाखेरि बाटो काट्दाखेरि जुन कमन पोइन्ट छ यिनीहरूलाई कनेक्ट गर्ने त्यसलाई के भनिँदो रहेछ लिगामेन्टम एट्रियसम होइन, जुन कमन पोइन्ट यिनीहरूलाई एकअर्काको बाटो काट्दाखेरि जोड्ने कमन पोइन्ट छ त्यसलाई के भनिन्छ लिगामेन्टम एट्रियसम होइन। अनि यसको अर्को नाम के पनि छ, इट इज अल्सो नोन एज डक्टस आर्टेरियसम होइन, यसको अर्को नाम के छ, यसको अर्को नाम छ डक्टस आर्टेरियसम अर डक्टर बोटाली। यो कतिखेर भनिन्छ चाहिँ ड्युरिङ एम्ब्रियोनिक स्टेज जतिखेर बच्चा पेटभित्र हुन्छ त्यतिखेर लिगामेन्टस आर्टेरियसमको नाम के रहेछ डक्टर बोटाली पनि भनिँदो रहेछ एट एम्ब्रियोनिक स्टेज अर डक्टस आर्टेरियसम होइन। यो याद राख्नुपर्छ, क्वेसनमा सोध्न सक्छ विच कनेक्टिङ मसल इज नोन एज डक्टर बोटाली अर डक्टर आर्टेरियसम भनेर सोध्न सक्छ होइन। अनि एट द अनि यो जुन यो डक्टर बोटाली छ, डक्टर बोटाली के हो सिङ्गल आर्टरी ड्युरिङ वाट एम्ब्रियोनिक स्टेज बच्चा पेटमा हुँदाखेरि यसले सिङ्गल आर्टरीको रूपमा के गर्थ्यो काम गर्थ्यो, सिङ्गल आर्टरीको रूपमा के गर्थ्यो काम गर्थ्यो करेक्ट। आई होप यु अल आर क्लियर होइन। एक्सटर्नल स्ट्रक्चरमा हेर्दाखेरि के थियो पोस्टेरियर एन्ड न्यारो थियो, अनि पछि एउटा एन्टेरियर एन्ड वाइड थियो होइन, वाइड थियो। अनि अरिकल र भेन्ट्रिकलमा के थियो एट्रियम र भेन्ट्रिकलमा कोरोनरी सल्कसले डिभाइड गरेको थियो, कोरोनरी सल्कसले एट्रियम र भेन्ट्रिकलमा डिभाइड गरेको थियो होइन। और देयर विल बी अलवेज अ क्वेसन इन माइन्ड अफ यु पिपुल होइन। अब त्यहाँ लेफ्ट भेन्ट्रिकल इज लार्जर देन राइट किन भनियो भनेर होइन, लेफ्ट इज वाइ अलवेज लार्जर देन राइट भन्दाखेरि क्वेसन यसको एन्सर के छ। अब यो फिगर हेर्दाखेरि के भन्यो भने चाहिँ कस्तो छ यो चाहिँ न्यारो हुँदै राखेको छ होइन। सो न्यारो हुँदै आउँदाखेरि जुन यो पार्ट छ के छ यो पार्ट वाइडर छ, यो पार्ट वाइडर छ। सो बिगर को हुने भयो लेफ्ट भेन्ट्रिकल नै हुने भयो कम्पेयर टु राइट भेन्ट्रिकल होइन। लेफ्ट के हुने भयो बिगर नै हुने भयो राइट भेन्ट्रिकल किनभने चाहिँ यो पार्ट यो न्यारो हुँदै आइरहेको छ। So right part will be always smaller compared to left correct. That's the reason behind it why left ventricle is always larger than right ventricle है ना। अब मुभिङ टुवर्ड्स मेकानिजम अफ हार्ट होइन, हार्टले कसरी काम गर्छ थाहा हुँदाखेरि we should know about arteries होइन, आर्टरीको काम के हो, आर्टरिजको काम के हो, भेन्सको काम के हो, अनि क्यापिलरिजको काम के हो। अनि सो काम भन्नाले फङ्सन होइन, वाट द मेन फङ्सन अर पर्पस अफ देम भन्दाखेरि आर्टरीले के गर्छ सेन्ड ब्लड फ्रम हार्ट होइन, हार्टबाट ब्लड बडी पार्टमा पुऱ्याउँछ, हार्टबाट ब्लड के बडी पार्टमा पुऱ्याउँछ। आर्टरीको काम
हार्टबाट बडी पार्टमा ब्लड पाउँछ मतलब हार्टबाट जति पनि हार्टबाट जाने ब्लड भनेपछि के भयो अक्सिजनेटेड ब्लड के भयो अक्सिजनेटेड ब्लड होइन अक्सिजनले भरिएको ब्लड हुने भयो सो कलर के हुने भयो कलर विल बी गना बी रेड होइन यो फिगरमा देखाए जस्तै कलर के हुने भयो रेड हुने भयो कलर के हुने भयो रेड हुने भयो अनि वेयरएज भेन्सले के गर्छ बडीबाट आएको ब्लडलाई हार्टमा राख्छ बडीबाट आएको ब्लडलाई के गर्छ हार्टमा ल्याउँछ सो भेन्सले क्यारी सधैँ के गर्छ डिअक्सिजनेटेड ब्लड भनेपछि जुन त्यो ब्लड जसमा अक्सिजन छैन जुन ब्लड त्यसमा अक्सिजन छैन त्यो कसले क्यारी गर्छ भेन्सले क्यारी गर्छ होइन त्यो कसले क्यारी गर्छ भेन्सले क्यारी गर्छ सो हातमा हाम्रो जुन यो हरियो अथवा निलो निलो कलरको नसा देखिन्छ यो के हो यो भेन्स यो के हो भेन्स अनि यो हरियो अथवा निलो कलर किन देखिन्छ बिकज अफ ल्याक अफ होइन अक्सिजन ल्याक गर्ने भन्नाले इट लुक्स ब्ल्याक अरे सरी ब्लू अर ग्रिन ग्रिन होइन नसा जुन छ यो नसा किन देखिन्छ यस्तो बिकज इट ल्याक्स अक्सिजन होइन यो इम्प्योर ब्लड भयो सो द अक्सिजन विच क्यारी अक्सिजन त्यसलाई के भनिन्छ द ब्लड विच क्यारी अक्सिजन त्यसलाई प्योर ब्लड भनिन्छ भने द ब्लड विच डजन्ट क्यारी अक्सिजन जसमा अक्सिजन हुन त्यसलाई के भनिन्छ इम्प्योर ब्लड करेक्ट इम्प्योर ब्लड क्यारी कसले गर्छ भेन्सले गर्छ प्योर ब्लड क्यारी आर्टरिज प्योर ब्लड आर्टरिज होइन अनि मटेरियल एक्सचेन्जको काम चाहिँ कसले गर्छ क्यापिलरी काम के मटेरियल एक्सचेन्जको काम गर्छ होइन प्रोसेसबाट जति पनि मटेरियल आउँछन् अथवा इनर्जी रिलिजको बेला होइन अक्सिजनसँग कम्बस्ट भएर जति पनि इनर्जी निस्किन्छ क्याब साइकलबाट त्यो चाहिँ एक्सचेन्ज गर्ने काम के भयो क्यापिलरीको भयो होइन अब प्रेसरको कुरा गर्दाखेरि के छ आर्टरिजमा के छ भेरी हाई प्रेसर किनभने चाहिँ हाई फोर्समा हार्टबाट बडीतिर के भयो ब्लड पुऱ्याउनु पर्ने भयो होइन बडीमा ब्लड पुऱ्याउनु पर्ने भयो अनि यसमा के भयो भेन्समा सधैँ भेन्समा ब्लड प्रेसर लो हुन्छ होइन भेन्समा प्रेसर सधैँ लो हुन्छ सो बेसिकली खुन झिक्दाखेरि के भेन्सबाट झिकिन्छ बेसिकली खुन झिक्दाखेरि के भेन्सबाट झिकिन्छ किन ब्लड प्रेसर इज भेरी लो त्यहाँ ब्लडको प्रेसर एकदम लो छ होइन अनि क्यापिलरीमा पनि के छ क्यापिलरीमा पनि लो नै छ क्यापिलरीमा पनि के छ लो नै छ अनि वाल थिकनेस अनि आउँछ लुमिन डायमिटर के छ लुमिन डायमिटर न्यारो छ यो वाइड छ होइन अनि न्यारो भएर विन अफ फिजिक्समा के छ प्रेसर इज इक्वल टु फोर्स एप्लाइड बाई एरिया होइन एरिया जति सानो भयो प्रेसर त्यति हाई हुने भयो होइन सो यो न्यारो हुने भयो अनि यो चाहिँ के भयो यो चाहिँ वाइड हुने भयो होइन भेन्स विल बी अलवेज बी वाइड अनि यो चाहिँ एक्सट्रिमली न्यारो किन चाहिन्छ विल बी नो होइन अलि पछि थिकनेस यो ठिक छ आर्टरी सधैँ ठिक छ किन हाई प्रेसर हाई भएपछि यसो थिकनेस बढिनु पऱ्यो टु रिटालिएट द्याट प्रेसर होइन त्यो प्रेसर कन्ट्रोल गर्नको लागि अनि भेन्स सधैँ के हुन्छ वाल थिकनेस स्मल छ होइन मतलब थिन छ अनि यो चाहिँ एक्सट्रिमली थिन होइन अनि वाल लेयर्स के छ तीनवटामा भेन्स र आर्टरी र कमन छ ट्युनिका एडभेन्टा ट्युनिका मिडिया र ट्युनिका इन्टिमिया होइन वाल लेयर के छ तीनवटा छ वाल लेयर के छ तीनवटा छ वाल लेयर कतिवटा छ तीनवटा छ करेक्ट वाल लेयर कतिवटा छ आर्टरिज भेनमा तीनवटा दिएर ट्युनिका एडभेन्टा मिडिया र इन्टिमिडिया होइन इन्टिमा अनि वाल लेयर क्यापिलरिजमा के छ वाल लेयर इन क्यापिलरिज के छ वाल न्यू वान होइन वाल लेयर इन क्यापिलरिज के छ वाल न्यू वान के छ वाल न्यू वान सो क्यापिलरिजको के भयो अल इज सिङ्गल सेल थिक होइन अब लेयर नै कम भएपछि थिन त हुने नै भयो लेयर नै कम भएपछि थिन अभियसली हुने भयो अनि मसल्स र फाइबरको कुरा गर्दाखेरि लार्ज एमाउन्टमा के छ प्रेजेन्ट छ आर्टरिजमा भेन्समा स्मल एमाउन्ट र क्यापिलरिजमा नो निड होइन क्यापिलरीमा जिरो छ क्यापिलरीमा के छ जिरो छ होइन भल्भ्स आर्टरिजमा छैन किनभने हाई प्रेसरमा आर्टरिजले आफै पठाउँछ ब्लड टुवार्ड द बडी सो इट डजन्ट निड एनी काइन्ड अफ भल्भ होइन यसलाई कुनै भल्भ चाहिन्न होइन तर भेन्स अभियसली भेन्स एप भल्भ्स नै भेन्समा के हुन्छ भल्भ्स इज निडेड किन बडीबाट हार्टमा इम्प्योर ब्लड आउने हुनाले झुकेर इम्प्योर ब्लड ब्याक टु बडी गएपछि के हुन्छ इट क्यान कज क्यावेज होइन नेगेटिभ इम्प्याक्ट टु द बडी हुनसक्छ सो त्यसलाई प्रिभेन्ट गर्ने के छ भेन्समा भल्भ्सहरू छ भने चाहिँ क्यापिलरीमा नो निड अफ भल्भ्स नै क्यापिलरीमा नो निड अफ भल्भ होइन सो ब्लू कलरको ब्लड भन्नाले के भन्न खोजेको भने चाहिँ ल्याक अफ अक्सिजन ल्याक
अनि अक्सिजन ल्याक गरेको ब्लड कसले क्यारी गर्छ भेन्स हैन बेसिकली भेन्स सो अक्सिजन ल्याक अफ अक्सिजन वाला जुन ब्लड हुन्छ त्यो चाहिँ बडी पार्टमा द्याट इज फाउन्ड बडी पार्ट जो कहाँ जान्छ हार्टमा जान्छ हैन अनि आर्टरिजले चाहिँ रेड ब्लड मतलब दे हेभ अक्सिजन हैन आर्टरिजको काम के हो अक्सिजनेटेड ब्लड क्यारी गरे फ्रम हार्ट टु बडी राइट यति चाहिँ क्लियर हुनुपर्छ अनि भयो पनि होला अनि वर्किङ अफ हार्ट हैन अब मुटुले कसरी काम गर्छ त भन्दाखेरि वी क्यान क्लियरली सी इन फिगर हैन पहिला फिगरबाट म जस्ट ट्राई गर्न चाहन्छु टङ्गे फिगर वेयर इज माई क्रसर आई गट इट अनि यो सुपरियर भेन काभा यो के भयो सुपरियर भेन काभा अनि यो इन्फिरियर भेन काभा करेक्ट सुपरियर भेन काभा इन्फिरियर भेन काभा अनि फिगरबाट नि के थाहा जान्छ चाहिँ इन्फिरियर भेन काभा इज बिगर हैन इन्फिरियर भेन काभा इज बिगर टु कम्पेयर टु सुपरियर भेन काभा करेक्ट सो क्वेसनमा सोध्न सक्छ लार्जेस्ट भेन यिनीहरू दुईवटै के हो भेन छ यिनीहरू दुईवटै के हो भेन छ कसरी थाहा पाएँ भने भन्नाले सुपरियर भेन काभा र इन्फिरियर भेन काभा भेन छ भन्नाले बिकज अघि हामीले के पढ्यो डिअक्सिजनेटेड ब्लड हैन इम्प्योर ब्लड हार्टबाट कसले ल्याउँछ भेन्सहरूले हैन सो यहाँबाट के भयो ब्लड हार्टमा जाने भयो यहाँबाट के भयो ब्लड के भयो हार्टमा जाने भयो हैन यहाँबाट के भयो ब्लड हार्टमा जाने भयो सो डेफिनेटली यिनीहरू के भयो भेन भयो किनभने चाहिँ डिअक्सिजनेटेड ब्लड इम्प्योर ब्लड भेन्सले नै हार्टमा लिने काम गर्छ हैन सो दिस टु आर भेन्स हैन अनि भेन्समा सबभन्दा लार्जेस्ट कुन हुने भयो इन्फिरियर भेन काभा बिकज फिगरमा त्यहाँ सोचौँ इट इज बिगर हैन इट इज बिगर एन्ड लार्जर सो लार्जेस्ट भेन भनेको चाहिँ इन्फिरियर भेन काभा करेक्ट अब सुपेरियर भेन काभादेखि के आउनु भयो सुपेरियर र इन्फिरियर दुईवटैबाट के आउने ब्लड आउनु भयो दुईवटैबाट ब्लड कसमा आउनु भयो राइट अट्रियम र राइट ओरिकल हैन राइट ओरिकल र राइट अट्रियममा के आउनु भयो कुन आउने भयो हैन इम्प्योर ब्लड स्टिल के छ यसमा अक्सिजन अझ छैन हैन इट इज ब्लू कलरको ब्लड हुनु भयो हैन जतिखेर यहाँ आउँछ अनि यो यहाँ के हुन्छ जम्मा हुन्छ ब्लड के हुन्छ यहाँ जम्मा हुन्छ हैन जम्मा भइसकेपछि यता राइट ओरिकलसँग कुन बल्ब हुन्छ ट्राइकस्पिड बल्ब हैन यहाँ के छ ट्राइकस्पिड बल्ब छ सो यहाँ ब्लड कलेक्ट भएर कहाँ आउँछ राइट भेन्ट्रिकलमा ब्लड कलेक्ट भएर कहाँ आउँछ राइट भेन्ट्रिकलमा करेक्ट कलेक्टेड ब्लडहरू कहाँबाट आउँछ राइट ओरिकलबाट राइट भेन्ट्रिकलमा आउँछ हैन अब ट्राइकस्पिड बल्बले के गरिदिन्छ ए टाइममा आफू क्लोज हुन्छ सो राइट भेन्ट्रिकलबाट ब्याक फ्लो भएर ब्लड कहाँ राइट अट्रियममा नजाओस् हैन नजाओस् अब राइट भेन्ट्रिकलले के गर्छ ब्लड पुस गर्छ अब कहाँ पुस गर्छ भने चाहिँ सरी पुस गरेर हैन थ्रु पल्मोनरी आर्टरी फ्रम पल्मोनरी आर्टरी टु लङ्स हैन पल्मोनरी आर्टरी हुँदै कहाँ पठाउँछ पल्मोनरी लङ्समा पठाउँछ करेक्ट अब के अरे हाम्रो राइट ओरिकलबाट हुँदै के हुन्छ राइट ओरिकलबाट ब्लड टक्क पल्मोनरी आर्टरी हुँदै कहाँ जान्छ लङ्समा जान्छ हैन त्यसरी के जान्छ लङ्समा जान्छ अनि हेरौँ के चाहिँ अब जुन हामीले पल्मोनरी भेन देखेको छौँ हैन पल्मोनरी भेन जुन यहाँ छ अरे पल्मोनरी भल्भले के गर्छ भने चाहिँ जुन राइट भेन्ट्रिकलबाट ब्लड गइसकेको छ फर लङ्स हैन पल्मोनरी आर्टरी हुँदै जुन ब्लड लङ्सतर्फ गइसकेको छ त्यो ब्लडको ब्याक फ्लो रोक्नुको लागि के छ पल्मोनरी भल्भ हैन टोटल काउन्ट गर्दाखेरि यही साइडमा कतिवटा भल्भ भइसक्यो दुईवटा एउटा ट्राइकस्पिड भल्भ अर्को पल्मोनरी भल्भ करेक्ट अब जुन सरी लङ्समा गएको यहाँ लङ्स छ हैन लङ्समा गएको ब्लड छ जुन अब अक्सिजन लङ्समा के छ अक्सिजन छ हैन लङ्समा अक्सिजन छ अक्सिजन क्यारिड आउट भएको ब्लड छ त्यो ब्लड कहाँबाट आउने हो पल्मोनरी भेनबाट कहाँ आउनु भयो लेफ्ट अट्रियममा लेफ्ट ओरिकलमा आउने भयो हैन लेफ्ट ओरिकलमा आएर कलेक्ट हुनुभयो यहाँ आएर के भयो कलेक्ट हुनुभयो हैन टोटल्ली ब्लड यहाँ आएर के हुनुभयो कलेक्ट हुनुभयो हैन अनि कलेक्ट भएको ब्लड फेरि कहाँ आउने भयो लेफ्ट भेन्ट्रिकलमा आउनुभयो लेफ्ट भेन्ट्रिकलमा खस्ने भयो हैन अब ए टाइममा के छ यहाँ मिट्रल भल्भ यसलाई के भनिन्छ अर्को नाममा बाइकस्पिड भल्भ यसलाई के भनिन्छ बाइकस्पिड भल्भ बाइकस्पिड हैन
यो जुन मिट्रल भल्भ र बाइकासेट भल्भ छ यसले के हुन्छ नाउ इट विल गोना बी क्लोज होइन मिट्रल बाइकासेट भल्भ वगैरह क्लोज हुन्छ अनि क्लोज हुन हातका जुन लेफ्ट के छ लेफ्ट भेन्ट्रिकलले ब्लड थ्रु होइन यहाँ के छ यहाँ एओर्टिक भल्भ छ यहाँ फेरि किन ब्याक फ्लो रोक्नको लागि के आउँछ भल्भ आउँछ होइन सो थ्रु एओर्टा अब लेफ्ट भेन्ट्रिकलले के गर्छ एओर्टातिर ब्लड पम्प गर्छ थ्रु दिस च्यानल गर्छ अनि यहाँ के छ यहाँ एओर्टिक भल्भ छ यहाँ के छ एओर्टिक भल्भ सो थ्रु एओर्टा होइन थ्रु एओर्टा डिफ्रेन्ट पार्ट्स अफ बडीमा के जान्छ ब्लड जान्छ थ्रु डिफ्रेन्ट बडीमा के जान्छ ब्लड जान्छ होइन सो अब यो साइडमा कतिवटा भल्भ देख्यौँ हामीले एउटा एओर्टिक भल्भ अर्को बाइकासेट भल्भ टोटल 2 होइन यता 2 टोटल 4 भल्भ होइन यता 2 टोटल 4 भल्भ सो सुपरियर अब अगेन सिङ इट होइन अब यसलाई मजाले हेर्दाखेरि एकचोटि रिभाइज गर्दा के छ भने चाहिँ राइट सुपरियर भेन्काबाट इन्फिरियर भेन्काबाट के इम्प्योर ब्लड आउँछ इम्प्योर ब्लड ब्लू कलरको ब्लड आयो होइन ब्लू कलरको ब्लड आयो कहाँ आउँछ राइट अट्रियममा आउँछ राइट अट्रियमबाट कसो मजाले राइट अट्रियमलाई अर्को ल्याङ्ग्वेजमा के भन्छन् औरिकल पनि भन्छन् सो डोन्ट गेट कन्फ्युज होइन अट्रियम र औरिकल भने सेम हो सो राइट अट्रियमबाट भेन्ट्रिकलमा के गर्छ टक्क ब्लड खस्छ अनि ब्लड ब्याक फ्लो रोक्नको ट्राइकासेट भल्भ हिरो भन्छ होइन अनि यसले चाहिँ ब्याक फ्लो रोकिदिइहाल्छ इट विल गोना बी क्लोज होइन मजाले क्लोज हुनु पऱ्यो अनि यहाँबाट कहाँ हुन्छ यहाँबाट यो राइट भेन्ट्रिकलले ब्लडलाई पम्प कता गर्छ टुवर्ड्स पल्मोनरी आर्टरी टु लङ्स होइन लङ्सतिर पठाउँछ यसले सो अब यो ब्लडको ब्याक फ्लो रोक्नु जुन पल्मोनरी आर्टरीबाट जाने ब्लडको ब्याक फ्लो गरिरहेको छ पल्मोनरी भल्भले ब्याक फ्लो रोक्ने भयो होइन अब जुन हाम्रो लङ्समा छ लङ्सबाट अक्सिजनेटेड क्यारी यहाँबाट अक्सिजन क्यारी गर्छ होइन अक्सिजन क्यारी भएको ब्लड थ्रु पल्मोनरी भेन कहाँ आउँछ लेफ्ट अट्रियममा आउँछ लेफ्ट अट्रियमबाट फेरि ब्लड कहाँ झर्छ लेफ्ट भेन्ट्रिकलमा झर्छ होइन झरेको ब्लडलाई फेरि ब्याक फ्लोबाट रोक्नको छ अर्को हिरो मिट्रल भल्भ होइन मिट्रल भल्भ अथवा बाइकासेट भल्भ छ अनि आफ्टर द्याट अनि यो ब्लड यहाँ कलेक्ट भइसकेपछि लेफ्ट भेन्ट्रिकलले के गर्छ थ्रु एओर्टा ब्लड ब्याक टु बडी पास गरिदिन्छ अक्सिजन ब्लड ब्याक टु बडी पास गरिदिन्छ अनि यहाँ पनि एओर्टाबाट ब्याक फ्लो टु लेफ्ट भेन्ट्रिकल हुन्छ भनेर अर्को हिरोको छ यो ब्याक फ्लो रोक्न एओर्टिक भल्भ आई होप होइन हार्टको जुन फङ्सन छ वर्किङ मेकानिजम यु अल हेभ बिन क्लियर थ्रु आउट द फिगर अनि यहाँ मैले लेखेको पनि त्यही हो होइन यु क्यान स्क्रिनसट इट होइन अनि यु क्यान रेट इट विथ फिगर कन्फ्युजन भयो भनेपछि अब हार्ट रेटको कुरा छ होइन हार्ट रेट टङ्गी बाबा हार्ट कार्डियक साइकल होइन कार्डियक साइकल कन्ट्र्याक्सन मिन्स मुटु खुम्चिने रिल्याक्सन मिन्स खुल्ला हुने खुम्चिने र खुल्ला हुने प्रोसेसलाई के भनिन्छ कार्डियक साइकल भनिन्छ करेक्ट अब वी सुड नो अब वान कार्डियक साइकलमा कति सेकेन्ड लाग्छ होइन एकचोटि टक्क कन्ट्र्याक्ट भएर रिल्याक्सनमा कति सेकेन्ड लाग्छ एज टोटल भन्दाखेरि इट इज 1 cc 1 कार्डियक साइकल इज 0.8 सेकेन्ड होइन 0.8 सेकेन्ड लाग्दो रहेछ होइन एकचोटि मुटु टक्क कन्ट्याक्ट भएर लप भएर डब हुँदाखेरि लप डब गर्दाखेरि 0.8 सेकेन्ड टोटल लाग्दो रहेछ होइन टकिङ अबाउट हार्ट रेट कसरी देख्ने डिभाइडिङ 60 विथ 1 cc होइन 1 कार्डियक साइकल 0.8 सेकेन्डले डिभाइड गर्दाखेरि कति आयो 72 बिट्स पर सेकेन्ड 72 बिट्स पर सेकेन्ड आयो नर्मल हार्ट रेट कति हुनुपर्छ 72 बिट्स पर सेकेन्ड होइन यो हार्ट रेट फेरि कसको हो एडल्टहरूमा कति हुन्छ 72 बिट्स पर सेकेन्ड वेयर भर्खर जन्मेको बेबी न्यू बर्न बेबीमा कति हुँदो रहेछ 120 बिट्स पर सेकेन्ड न्यू बर्न बेबीमा 120 बिट्स पर सेकेन्ड भयो होइन अब यो 0.8 सेकेन्ड इट इज साइन्टिफिक अर वाट भन्ने पनि क्वेसन आउन सक्छ सो औरिकल इज वाट इट इज अप्पर पार्ट करेक्ट माथिको पार्ट के भयो औरिकल भयो होइन
जसलाई केले छुट्याइदिएको छ एट्रियल सेप्टमले औरिकललाई छुट्याइदिएको छ जसलाई एट्रियम पनि भनिन्छ हैन एट्रियम पनि भनिन्छ सो सिस्टोल भन्नाले के रहेछ कन्ट्र्याक्सन सिस्टोल भन्नाले कन्ट्र्याक्सन खुम्चिनेलाई के भनिन्छ रहेछ कन्ट्र्याक्सन भनिन्छ डायस्टोल भन्नाले रिल्याक्सेसन हैन अनि मजाले हार्ट रिल्याक्सेसन प्रोसेसलाई के भनिन्छ डायस्टोल भनिन्छ हैन अब औरिकल हैन औरिकलको 1 साइकल कति हुने रहेछ त औरिकल खुम्चेर खुल्दाखेरि कति हुने रहेछ टोटल 0.7 + 0.1 0.8 सेकेन्ड टोटल कति 0.8 सेकेन्ड हैन भेन्ट्रिकल लाइन कति टाइम लाग्दो रहेछ त एकचोटी सिस्टोल कन्ट्र्याक्ट हैन एकचोटी कन्ट्र्याक्ट भएर टक्क रिल्याक्स हुँदाखेरि टोटल 0.3 सेकेन्ड टु सिस्टोल हैन कन्ट्र्याक्ट हुने भेन्ट्रिकल 0.3 सेकेन्ड अनि डायस्टोल रिल्याक्स हुन 0.5 सेकेन्ड रिल्याक्स हुन 0.5 सेकेन्ड एज अ होल कति लाग्नु भयो 8 सेकेन्ड एज अ होल यहाँ पनि कति लाग्नु भयो 8 सेकेन्ड सो 1 कार्डियक साइकल कति टाइम लाग्दो रहेछ 0.8 सेकेन्ड हैन अनि हियर इज अ क्वेसन किन अब ब्राडिकार्डिया र ट्याकिकार्डिया भन्नाले के हो हैन ब्राडिकार्डिया र ट्याकिकार्डिया भन्नाले के हो हैन सो ब्राडिकार्डिया र ट्याकिकार्डिया के हैन इट इज जस्ट अ कन्डिसन व्हेन अ हार्ट रेट हैन जुन कार्डियक साइकल छ कार्डियक साइकल इफ इट इज बिलो देन 60 हैन इट इज बिलो देन 60 भन्दा कम छ भने चाहिँ के भनिन्छ भने यसलाई इफ इट इज बिलो देन 60 के भनिन्छ ब्राडिकार्डिया हैन हार्ट रेट 60 भन्दा तल छ भने चाहिँ के हो ब्राडिकार्डिया हैन अनि यो चाहिँ कतिखेर हुन्छ हामी सुत्दाखेरि रेस्ट गर्दाखेरि हैन मजा रिल्याक्स हुँदाखेरि बिलो 60 हुने चान्स हुन्छ हैन हाम्रो हार्ट रेट बिलो 60 हुने चान्स हुन्छ नर्मली कति हुनुपर्ने 72 बीट्स पर सेकेन्ड तर 60 बीट्स पर सेकेन्ड भन्दा कम भएपछि के हुन्छ ब्राडिकार्डिया हुन्छ यो कतिखेर हुन्छ हामी अथवा रेस्ट अर स्लिपमा छौँ अथवा रिल्याक्स पोजिसनमा छौँ हैन अर्को वाट इज ट्याकिकार्डिया इज नथिङ हार्ट रेट कति छ 100 भन्दा माथि नर्मली कति हुनुपर्ने 72 बीट्स पर सेकेन्ड हुनुपर्ने तर 100 बीट्स पर सेकेन्ड भन्दा माथि भइरहेछ त्यसलाई के भनिन्छ ट्याकिकार्डिया हैन हार्ट रेट 100 बीट्स भन्दा माथि भइरहेछ के भनिन्छ ट्याकिकार्डिया हार्ट रेट 100 बीट्स पर सेकेन्ड भन्दा के माथि भइरहेछ के भयो ट्याकिकार्डिया कतिखेर हुन्छ हामी धेरै एक्सर्साइज गर्दैछौँ त्यतिखेर हार्ट बिट बढ्छ ढुक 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 हैन लाउडली हुन्छ यहाँनिर हामी डरा बेला पनि यो हुन्छ हैन हामी धेरै डरा बेला अनि इफ फ्याट धेरै छ एक्साइटमेन्ट धेरै खुसी भयो भने के हुन्छ हार्ट बिट ढुक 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 हुने गर्छ हैन हार्ट रेट बढी नै हुन्छ सो त्यो कन्डिसनलाई के भनिन्छ ट्याकिकार्डिया 100 भन्दा माथि 100 बीट्स पर सेकेन्ड भन्दा माथि भएपछि ट्याकिकार्डिया अनि ब्राडिकार्डिया चाहिँ 60 बीट्स पर सेकेन्ड भन्दा कम भएपछि दुईटा कन्डिसन के भयो 60 बीट्स पर सेकेन्ड द्याट्स ब्राडिकार्डिया कतिखेर हुन्छ हामी रेस्ट अथवा रिल्याक्स पोजिसनमा हुँदाखेरि सुत्दाखेरि हैन अर्को ट्याकिकार्डिया 100 बीट्स पर सेकेन्ड भन्दा माथि यो चाहिँ कतिखेर हुन्छ हामी एकदम एक्सर्साइज गरिराखेको छौँ अथवा पुरै डराएको छौँ हैन वी आर फुल्ली एक्साइटेड हैन अथवा धेरै नै ह्याप्पी छौँ अनि धेरै नै डराएको छौँ एट द्याट केस ट्याकिकार्डिया 100 बीट्स पर सेकेन्ड भन्दा माथि हुन्छ करेक्ट अब ब्लड प्रेसरको कुरा आउँछ वाट इज ब्लड प्रेसर हैन हामीले प्रेसर हाई छ कुराहरू छ असली वाट इज ब्लड प्रेसर भन्दाखेरि इफ प्रेसर एक्जिटेड बाई द हैन यदि ब्लडले ब्लड भेसल्समा हैन अन द वाल अफ ब्लड भेसलको वालहरूमा एक्जिट गर्ने प्रेसर के छ त्यसैलाई के भन्छ ब्लड प्रेसर हैन त्यो प्रेसर जुन ब्लडले ब्लड भेसलको वालमा के गर्छ थ्रो गर्छ हैन हिट गर्छ त्यसलाई के भनिन्छ ब्लड प्रेसर सिम्पल भाषामा त्यति हैन ब्लड प्रेसर नथिङ ब्लडले वाल्स अफ के भेसल्स हैन ब्लड भेसल्स वाल जति प्रेसर एक्जिट गर्छ फ्लो गर्दाखेरि आफू त्यसलाई नै ब्लड प्रेसर भनिन्छ हैन अब ब्लड प्रेसरलाई के कुराले इफेक्ट गर्छ भन्नाले एउटा पम्पिङ अफ हार्ट हैन अब हार्टले अब कति छिटो ढिलो अब ब्लड पम्प गर्दैछ त्यसले पनि ब्लड प्रेसरलाई असर गर्ने गर्छ हैन अर्को त भोल्युम अफ सर्कुलेटिङ ब्लड अब कतिको बाक्लो छ हैन यसको भोल्युम कति छ अनि साइज अफ ब्लड भेसलको साइज पनि के कति छ भनेर हैन पम्पिङ अफ हार्टले कतिले पनि असर गर्छ भने चाहिँ फ्याट मान्छेको सधैँ ब्लड प्रेसर के हुने भयो हाई हुने भयो फ्याट मान्छेको ब्लड प्रेसर सधैँ के हुने भयो
हाई हुने भयो होइन, किनभने चाहिँ भेसल्सहरूमा के हुने भयो, फ्याट जम्ने भयो, साइज के न्यारो हुने भयो, साइज न्यारो हुँदाखेरि प्रेसर बढी भइहाल्छ बिकज प्रेसर इज इन्डाइरेक्टली प्रोपोर्सनल टु एरिया, एरिया बढेपछि प्रेसर घट्छ, एरिया घटेपछि प्रेसर बढ्छ, द्याट इज होइन। अनि ब्लड प्रेसरलाई अर्को ल्याङ्ग्वेजमा अर्को नाम के छ, आर्टिरियल ब्लड प्रेसर होइन, अर्को नाम आर्टिरियल ब्लड प्रेसर छ, कसको नाम ब्लड प्रेसरलाई होइन आर्टिरियल ब्लड प्रेसर भनिदिन्छ। अनि ब्लड प्रेसरलाई बेसिकली 2 टाइप्समा बाँडेको छ, 2 टाइप्समा एउटा सिस्टोलिक ब्लड प्रेसर भन्नाले कति हुन्छ भने चाहिँ सिस्टोल भन्नाले अब फेरि कन्ट्र्याक्सन होइन, कन्ट्र्याक्सनको बेला हुने ब्लड प्रेसरलाई के भन्छ, सिस्टोलिक ब्लड प्रेसर। अनि यसको रेन्ज कति हुनुपर्छ नानीले यो जुत्दाखेरि 100 to 120 mmHg हुनुपर्छ होइन। यति चाहिँ नर्मल रेन्ज, योभन्दा बढी भएपछि के हुनुभयो, ब्लड प्रेसर बढी हुनुभयो भने चाहिँ डायस्टोल भन्नाले होइन रिल्याक्सेसन होइन, डायस्टोल भन्नाले के रिल्याक्सेसन होइन, डायस्टोल भन्नाले के रिल्याक्सेसन होइन। अब जतिखेर हार्ट रिल्याक्स गर्दाखेरि एक्जर्ट गर्ने प्रेसरलाई के भनिन्छ, डायस्टोलिक प्रेसर भनिन्छ। हार्ट कन्ट्र्याक्ट गर्दाखेरिको हुने प्रेसरलाई के भनिन्छ, सिस्टोलिक प्रेसर होइन। अनि डायस्टोलिक प्रेसर चाहिँ कति हुनुपर्छ, 60 to 80 mmHg। योभन्दा बिलो भएपछि लो ब्लड प्रेसर, योभन्दा बिलो भएपछि के भनिन्छ, लो ब्लड प्रेसर होइन। अनि डिफ्रेन्स बिट्विन सिस्टमिक र सिस्टोलिक र डायस्टोलिक होइन, डिफ्रेन्स बिट्विन सिस्टोलिक र डायस्टोलिक प्रेसरलाई के भनिन्छ, पल्स प्रेसर होइन। पल्स प्रेसर भन्नाले कि म फिल्महरू देखाउँछ नि, के अरे उहाँको पल्स घट्दैछ अरे यसको त पल्स गिटाएर के रहेछ, सिस्टोलिक र डायस्टोलिक प्रेसर होइन। सिस्टोलिक र डायस्टोलिक प्रेसरको जति पनि डिफ्रेन्स छ त्यसलाई के भनिन्छ, पल्स प्रेसर। जति पनि डिफ्रेन्स छ त्यसलाई के भनिन्छ, पल्स प्रेसर भनिन्छ, करेक्ट। सर्कुलेसन, ब्लड सर्कुलेसनलाई पनि दुईवटा पार्टमा बाँडेको छ, सिस्टमेटिक सर्कुलेसन अर्को पल्मोनरी सर्कुलेसन, राइट। सिस्टमेटिक सर्कुलेसन भन्नाले के भन्छ, फ्रम द लेफ्ट साइड होइन, हार्टको लेफ्ट साइडबाट अन्टिल इट राइट साइड अफ द बडी होइन, हार्टको लेफ्टबाट सुरु भएर होइन, जुन प्योर अक्सिजनेटेड ब्लड पास गर्ने इन द बडीलाई के भनिन्छ, सिस्टमेटिक सर्कुलेसन भनिँदो रहेछ होइन। हार्टको लेफ्ट साइडबाट जाने सर्कुलेसन, इट क्यारिज वाट, प्योर अक्सिजनेटेड ब्लड होइन, अक्सिजनेटेड ब्लड रेड कलरको हुन्छ, करेक्ट। अक्सिजनेटेड ब्लड रेड कलरको हुन्छ। सो अक्सिजनेटेड ब्लड हार्टको सधैँ लेफ्ट साइडबाट नै ट्रान्सफर हुन्छ होइन, एउटा कहाँ हुन्छ, हार्टको लेफ्ट साइडमा हुन्छ होइन। सो एउटाबाट पास भएर शरीरको विभिन्न कुनामा पुगिसकेर फेरि ब्याक टु हार्ट, फेरि राइट साइड अफ द हार्ट, सुपेरियर भेन काभाबाट इन्फेरियर भेन काभाबाट फेरि हार्टमा छिर्ने यो फुल सर्कुलेसन वान साइकललाई के भनिन्छ, सिस्टमेटिक सर्कुलेसन। यो पुरै सर्कुलेसनलाई के भनिन्छ, सिस्टमेटिक सर्कुलेसन भनिन्छ। पल्मोनरी सर्कुलेसन के भनिन्छ, पल्मोनरी सर्कुलेसन नथिङ होइन, फ्रम द राइट साइड अफ द हार्ट, अब मुटुको राइट साइडबाट टिल इट्स रिटर्न टु लेफ्ट साइड थ्रु पासिङ द लङ्स होइन। पल्मोनरी सर्कुलेसन के छैन, राइट साइडबाट ब्लड राइट साइडबाट हुँदै लङ्सबाट हुँदै फेरि ब्याक टु हार्ट फर्किने प्रोसेसलाई के भनिन्छ, पल्मोनरी सर्कुलेसन। बेसिकल्ली यो प्रोसेस चाहिँ के, पल्मोनरी सर्कुलेसन के हुन्छ भनेपछि डिअक्सिजनेटेड ब्लड होइन, अक्सिजन नभएको ब्लडलाई चाहिँ अक्सिजनवाला भएको बनाउने गरिन्छ। ब्लू ब्लड टर्न्स टु रेड होइन, ब्लू टर्न्स टु रेड ब्लड, इम्प्योर ब्लड के हुन्छ, प्योर ब्लड भएर रिटर्न ब्याक हुन्छ फ्रम वाट, लङ्स होइन। प्योर ब्लड केलाई भनिन्छ, अक्सिजन भएको ब्लडलाई प्योर ब्लड, अक्सिजन नभएको ब्लडलाई इम्प्योर ब्लड। सो इम्प्योर ब्लड टर्निङ टु प्योर ब्लडलाई के हो, पल्मोनरी सर्कुलेसनमा हुने त्यही नै हो, करेक्ट। अनि हियर इज अ टर्म कल्ड एनास्टोमोसिस भन्ने टर्म छ। एनास्टोमोसिस नथिङ, इट इज अ बाइपास बिट्विन आर्टरी र भेनको बिच, बाइपास आर्टरी र भेनको बिच हुने चाहिँ बाइपासलाई के भनिन्छ, एनास्टोमोसिस होइन। आर्टरी र भेनको बिच हुने बाइपासले के भन्छ, एनास्टोमोसिस। हियर वी क्यान सी इन द फिगर होइन, यो हो आर्टेरियोनस एनास्टोमोसिस होइन। यो चाहिँ आर्टरिज भयो होइन। अनि हेरी चाहिँ बाइपास, यहाँ ट्याक्कै बाइपास छ होइन, यसरी स्वाट यसरी पनि जान सक्थ्यो, यसरी जान सक्थ्यो, तर हेरी चाहिँ बाइपास होइन, सर्टकट नै भनौँ,
यसलाई के भनिन्छ एनास्टोमोसिस यसलाई के भनिन्छ एनास्टोमोसिस हैन अब साइट्स अफ एनास्टोमोसिस कहाँ देखिन्छ त भन्दाखेरि सर्कल अफ विल्स प्रिजन कहाँ हुन्छ इन ब्रेन सर्कल अफ विल्स प्रिजन इन ब्रेन अब सर्कल अफ विल्समा के हुन्छ दुईवटा कार्डियोटिक आर्टेरी र दुईवटा भर्टिब्रल आर्टेरी हुन्छ with its 10 branches हैन अनि अर्को नोडमा पनि के हुने रहेछ यस्तै बाइपास प्रिजन हुने रहेछ जसलाई लिटल्स पनि भनिने रहेछ हैन लिटल्स अरे किसल ब्याच एरिया लिटल्स अरे किसल ब्याच एरिया भनिने रहेछ हैन अनि अर्को चाहिँ पाल्मा एनास्टोमोसिस त हाम्रो पाम यो जुन हाम्रो पाम छ पाँचवटा औँला भएको हैन यसमा पनि हुँदो रहेछ अनि अर्को चाहिँ प्लान्टर एनास्टोमोसिस सोल भन्नाले हाम्रो पैतालामा पनि के हुने रहेछ एनास्टोमोसिस यस्तो बाइपास प्रिजन हुने रहेछ हैन यस्तो बाइपास प्रिजन हुँदो रहेछ बेसिकली हाम्रो चारवटा मेजर बडी पार्ट एउटा ब्रेनमा भयो एउटा नोजमा भयो एउटा पाम होइन अनि अर्को सोलमा हुने रहेछ सो ब्रेनमा हुनेलाई सर्कल अफ विल्स भनिन्छ भनेपछि नोजमा हुनेलाई लिटल्स अनि किसल ब्याच एरिया पाममा हुनेलाई पाल्मर एनास्टोमोसिस अनि सोलमा हुने पैतालामा हुने चाहिँ प्लान्टर एनास्टोमोसिस अनि यहाँ चाहिँ टर्म छ इन आर्टरिज अब इन आर्टरिज चाहिँ केले भनिन्छ भने चाहिँ डु नट ह्याभ कोल्याट्रल होइन त्यसको रिप्लेसमेन्ट छैन होइन त्यस्तो आर्टरिज जसको रिप्लेसमेन्ट छैन आर्टरिजले के क्यारी गर्छ अक्सिजनेटेड ब्लड आर्टरिजले के गर्छ अक्सिजनेटेड ब्लड होइन अक्सिजनेटेड ब्लड क्यारी गर्ने आर्टरीको अर्को होइन यदि त्यो ड्यामेज भएपछि त्यसको ठाउँमा रिप्लेस गर्ने अरू कोही छैन भने त्यस्तो आर्टरिजलाई के भनिन्छ इन आर्टरिज यदि यो आर्टरिज के भयो भने चाहिँ ब्लक भएपछि अथवा इन्जर्ड भएपछि के हुन्छ त्यो अर्गन नै डाइ हुन्छ त्यो अर्गन नै मर्छ होइन फर इक्जाम्पल सेन्ट्रल आर्टरी अफ आई होइन आँखाको सेन्ट्रल आर्टरीको कुरा भयो अथवा डिजिटल आर्टरी अफ फिङ्गर औँलामा भएको डिजिटल आर्टरी अब इन द केस अब यो औँलामा भएको आर्टरीहरू डाइ भएपछि आवर फिङ्गर विल गन डाइ बिस्तारै सुक्दै जान्छ अथवा आँखा पनि इट विल गन सो इट्स इफेक्ट सेन्ट्रल आर्टरीबाट करेक्ट सो इन आर्टरिज चाहिँ यसलाई भनिन्छ एनास्टोमोसिस के होइन सर्टकट बाइपास नै हो होइन इट इज अ बाइपास बिट्विनबाट आर्टरी र भेन बिचको बाइपास यिनीहरूले आफ्नो टाइम बचाएको मात्र हो होइन अब थिङ्स वी निड टु नो होइन हामीलाई के कुरा थाहा हुनुपर्छ भने चाहिँ बिफोर एन्डिङ दिस टपिक लार्जेस्ट आर्टरी केलाई भनिन्छ लार्जेस्ट आर्टरी इज एउटा करेक्ट लार्जेस्ट आर्टरी के भयो एउटा भनिन्छ लार्जेस्ट भेन भनेर चाहिँ इन्फेरियर भेन कापा इज लार्जेस्ट भेन होइन अब एउटाको फर्स्ट ब्रान्चलाई के भनिन्छ कोरोनरी आर्टरी एउटाको फर्स्ट ब्रान्चलाई कोरोनरी आर्टरी भनिन्छ भनेपछि राइट र लेफ्ट कोरोनरी आर्टरी राइज फ्रम के हुन्छ सिमुलर भल्भबाट के हुन्छ राइट र लेफ्ट कोरोनरी आर्टरी राइज हुन्छ होइन अनि पछि एउटा अनि कोरोनरी आर्टरी चाहिँ के हो फर्स्ट ब्रान्च अफ एउटाको फर्स्ट ब्रान्च हो करेक्ट अनि भेनस ड्रेनेज अफ वाट इज कोरोनरी सिनस होइन कोरोनरी साइनस इज ड्रेनेज होइन भेनस ड्रेनेज अफ हार्ट होइन के हो कोरोनरी साइनस हो अनि फेटल सर्कुलेसन फेटल भन्नाले जुन भ्रूण हुन्छ होइन पेटभित्र भएको बच्चामा ब्लड सर्कुलेसन कसरी हुन्छ भने चाहिँ बाई इम्बिलिकल कर्ड होइन इम्बिलिकल कर्ड जुन नाभि हुन्छ लामो नाभि त्यहीबाट नै के हुन्छ ब्लड सर्कुलेसन हुन्छ अनि इन द्याट होइन त्यो कन्डिसनमा होइन फेटल सर्कुलेसनमा के हुन्छ भने चाहिँ दे हेभ 2 आर्टरिज र 1 भेन होइन तिनीहरूसँग दुईवटा आर्टरी र एउटा भेन हुन्छ मतलब शरीरमा अक्सिजनेटेड ब्लड सर्कुलेट गर्ने दुईवटा आर्टरिज हुन्छ भने चाहिँ डिअक्सिजनेटेड होइन ब्लू कलरको ब्लड लिने एउटा मात्र भेन हुन्छ सो हेपाटिक आर्टरी होइन हेपाटिक आर्टरीले के गर्दो रहेछ अक्सिजनेटेड ब्लड होइन अक्सिजनेटेड प्योर ब्लड भन्नाले के अक्सिजनेटेड ब्लड अब हेपा भन्नाले के लिभर भइहाल्यो होइन लिभरमा 20% होइन हार्टले पम्प आउट गर्ने प्योर ब्लडको 20% कहाँ आउँदो रहेछ लिभरमा आउँदो रहेछ अनि रहेछ 80% इम्प्योर ब्लड इज सप्लाई टु पोर्टल भेन होइन अब 80% जुन इम्प्योर ब्लड छ त्यो चाहिँ के हुँदो रहेछ त्यो चाहिँ बाहिर निस्किँदो रहेछ होइन लङ्सबाट
सरी लिभरबाट इम्प्योर ब्लड चाहिँ 80% ब्याक टु हार्ट आउँदो रहेछ होइन, थ्रु के पोर्टल भेन, थ्रु वाट पोर्टल भेन, करेक्ट। अनि 25% अफ टोटल क्यालोरी आउटपुट गोज टु किडनी भने कति आउनु रहेछ, प्योर ब्लडको 25% आउँदो रहेछ होइन। अनि वाट इज थ्रोम्बस भनेर सोध्नु, थ्रोम्बस उनीहरूले कहिले काहीँ सोध्न सक्छ। सो थ्रोम्बस के होइन, इट इज क्लट, खुन जम्ने कहाँ ब्लड भेसलमा खुन जमेछ भने त्यसलाई के भनिन्छ, थ्रोम्बस भनिन्छ होइन। यदि शरीरको ब्लड भेसलभित्र खुन जमेपछि यसलाई के भनिन्छ, थ्रोम्बस भनिन्छ। इट इज जस्ट अ क्लट, खुन जमाउने हो। अनि साइनो एट्रियल नोडलाई होइन, साइनो एट्रियल नोड इन सर्टकट एसए नोडलाई के भनिँदो रहेछ, पेसमेकर होइन। मुटुलाई ढुकढुक पार्ने काम कसको रहेछ, साइनो एट्रियलको रहेछ होइन। ढुकढुक होइन, लपडप लपडप लपडप, करेक्ट। मुटुले झिक्ने साउन्ड के हो, लपडप लपडप लपडप, नट ढुकढुक, सरी। अनि एबी जुन सरी अनि जुन एबी होइन, एट्रियो भेन्ट्रिकुलर नोड छ, यसको काम के हुन्छ, अब त्यो स्पिडलाई सेट गर्छ, त्यो स्पिडलाई के गर्छ, सेट गर्छ, करेक्ट। एबी नोडको काम के हो, पेस हेडलर। एबी नोडलाई के पनि भनिन्छ, पेस हेडलर पनि भनिन्छ। अनि पर्केन्जो फाइबर पिएफ इज या मस्कुलर फाइबर होइन, मसल फाइबर चाहिँ के रहेछ, पर्केन्जो फाइबर रहेछ होइन। So here is some MCQ for it. If you people have होइन यो लेक्चर मजाले सुन्नु भएको छ भने चाहिँ ध्यान दिएर कमेन्ट डाउन द एन्सर बिलो होइन। ब्राडिकार्डिया वी हेभ डिस्कस। अनि नर्मल 1cc कार्डियक साइकल कति हुन्छ यो पनि हामीले डिस्कस गरिसकेका छौँ। अनि कति सेकेन्ड लाग्छ टु कम्प्लिट वी हेभ अल्सो डिस्कस अबाउट इट। सो राइट डाउन द एन्सर बिलो होइन, कमेन्टमा एन्सर लेखौँ। अनि द इनर मोस्ट लेयर अफ ब्लड भेसललाई के भनिन्छ हामीलाई थाहा छ होइन, 3 लेयरमा डिभाइडेड छ। राइट द एन्सर बिलो। अनि होप अब हार्ट रिलेटेड एमसिक्यू सल्भ गर्न अथवा देयर इज नट एनी काइन्ड अफ कन्फ्युजन रिलेटेड टु हार्ट होइन, यदि छ भने चाहिँ कमेन्ट डाउन बिलो। थ्याङ्क यू, बाई बाई, टेक केयर एन्ड इन्क्रिज यर नलेज एज फार एज पोसिबल। बाई बाई।